इजरायल तथा साइप्रसमा रहनुभएका नेपाली आदिवासी दाजुभाइ तथा दिदीबहिनीज्यूहरू लगायत देश विदेश विश्वमै छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूमा म यहाँहरूलाई नमस्कार फेरि एकपटक भन्न चाहन्छु। साथसाथै अहिले यस्तो कोभिड-19 को पेन्डेमिक समयमा यहाँहरूलाई यहाँहरूको सुस्वास्थ्य, सुख, शान्ति, समृद्धि, दीर्घायुको मङ्गलमय शुभकामना दिन चाहन्छु। आजको समय हामीले एकदमै महत्त्वपूर्णका साथ ध्यान दिएर हामीले अगाडि बढाउनु पर्दछ, किनकि समय यस्तो विकराल रहेको छ र समस्या हाम्रो वरिपरि धेरै छन्। त्यसैले गर्दा जुम मिटिङमा हामी यसरी भेटघाट गर्नुपर्ने अवसर कोरोनाले पनि दियो र हामी एकअर्कालाई फिजिकल रूपमा हामीले भेट्न सकेनौँ, त्यो दुःखको कुरा पनि छ। हामी भेटेर एकअर्कासँग हामी शुभकामना साटासाट गर्थ्यौँ। म सबभन्दा पहिला त नेपाल आदिवासी जनजाति महासङ्घलाई यो कार्यक्रमको आयोजना गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र धेरैजना नेपालीहरूले यसमा सहभागी जनाउनु भएको छ, त्यो खुसीको कुरा हो। हामी लगभग 4 घण्टा जस्तै हुन लागिसक्यौँ बसिराखेको, त्यसैले समयको महत्त्व हामीले बुझ्नु पनि पर्छ र म त झन् एकदम व्यस्त भइरहेको हुन्छु। तपाईँहरूसँग कुरा गर्दा गर्दै यहाँ धेरै कामहरू पनि रहेको थियो र विभिन्न अहिले त नेपाल र इजरायल बिचको सम्बन्ध धेरै घनिष्ठ भएको हुनाले त्यो इभिनिङ टाइममा पनि अब यहाँको मन्त्रालयको कर्मचारीहरूको फोन आइराखेको हुन्छ र हामीले कुराकानी गर्नु पनि पर्छ र बिच म त्यसैले भिडियो अन नगरिकन म कुराकानीमा पनि व्यस्त थिएँ। हाम्रो देशको सम्बन्ध बढाउनेमा नै म लागिराखेको थिएँ। अनि आज हाम्रो यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा हामी यसरी जुम मिटिङमा भए पनि हामी भेट्ने अवसर पाएको छ र यो अवसरमा म यहाँहरूलाई एउटा अनुरोध पनि गर्न चाहन्छु के भने हामीले यो कार्यक्रमहरू गर्दा गर्दै पनि एक अर्कालाई हामीले साथमा साथ लिएर हातमा हात मिलाएर अगाडि बढ्नु पर्दछ र विश्वमा जति पनि छरेर रहनुभएका आदिवासी जनजातिहरू एकत्रित भएर ऐक्यबद्धता जनाउनु पर्दछ। तर राम्रो कामको लागि झगडा अथवा द्वेष निकाल्ने र हामी एक अर्कामा वैमनस्यता बढाउने किसिमले होइन, एक अर्कासँग मिलेर आफ्नो देश बनाउनको लागि, आफ्नो समाज बनाउनको लागि हामीले एक अर्कासँग हातेमालो गर्दै अगाडि बढ्नु पर्दछ। अनि म अर्को पनि के भन्न चाहन्छु भने खासै गरिकन अब हाम्रो आदिवासी जनजातिहरूको भनेको एउटा हामी भनेको म पनि एउटा आदिवासी जनजाति अन्तर्गत नै पर्छु। त्यसैले मैले तपाईँहरूलाई भन्दाखेरि म अलिक केही कुराहरू पनि राख्न चाहन्छु, किनकि यो चेतनामूलक कुरा हो जुन मलाई पनि खट्केको हुन्छ, लागेको हुन्छ। यसमा तपाईँहरू पक्कै पनि रिसाउनुहुन्न, हामी त एउटै अङ्ग जस्तै भएको हुनाले हामीले कति कुराहरू आफ्नो बच्चा बच्चीहरूलाई र आफ्नो पछिका जेनेरेसनहरूलाई हामीले कुराहरू सिकाउनु पर्छ। सबभन्दा पहिला त हामी जनजातिहरू राष्ट्रको गहना हो नै भन्न चाहन्छु। नेपाली आदिवासी जनजातिहरू भनेको राष्ट्रको गहना हो, किनकि जनजातिहरूको आफ्नै भाषा, आफ्नै मौलिक परम्परा र कला संस्कृति रहेको छ, जसले गर्दाखेरि हामीले पर्यटन प्रवर्धन पनि गरिरहेका हुन्छौँ। हाम्रो यी विभिन्न हामी एक किसिमले भन्ने हो भने बगैँचामा छरेर रहेको विभिन्न फुलहरू जस्तै हामी छौँ एउटा राम्रो ढङ्गले। त्यसैले यो हामीले यो कुराहरूलाई त्यस्तै ढङ्गले हामी अगाडि बढाउनु पर्दछ। त्यसैले अब यो कला संस्कृतिको धनी हौँ भन्न चाहन्छौँ हाम्रा आदिवासी जनजातिहरू। र देश विदेशमा यति धेरै छरेर रहनु भएको छ र उहाँहरूले धेरै नै देशको लागि काम गरिराख्नु भएको छ, देशको लागि परिश्रम मेहनत गरिराख्नु भएको छ र उहाँहरूले देशलाई चिनाइराख्नु भएको छ र यो देशको जिम्मेवारीलाई बोध गरेर उहाँहरूले जुन आफ्नो सामाजिक सांस्कृतिक कार्यक्रमहरू गरिराख्नुहुन्छ यो देशलाई चिनाउनलाई हो। यो कुराको हामीले मनन पनि गर्नुपर्दछ र सरकारले पनि मनन गर्नुपर्दछ भन्ने मलाई लाग्छ।
अनि अर्को कुरा भनेको हामीले चाहिँ नि अरूलाई सधैँ राम्रै काम गर्नुपर्छ भनेर हामीले शिक्षा दिनुपर्छ र सल्लाह दिनुपर्छ भन्ने लाग्छ। किनकि जबसम्म हामी बाँच्छौँ तब न हामीले अरूलाई सेवा सहयोगका भावनाहरू हामीले प्रदान गर्न सक्छौँ, बाँड्न सक्छौँ। हामी आफू मृत्युपछि त बाँड्न सक्दैनौँ नि। हाम्रो आफ्नो हामीले कसैलाई सहयोग हाम्रो नै आफ्नो नै उपस्थिति हुँदैन, हामीले के गर्न सक्छौँ। त्यसैले हामी बाँचुन्जेलसम्म हामीले सबैको लागि, मानव कल्याणको लागि आफ्नो देशमा रहेका नेपालीहरू, विदेशमा रहेका नेपालीहरू मात्र पनि नभइकन विश्वमा रहेका मानव मात्रका लागि हामीले आदिवासी जनजातिहरूले केही भने नै त्यो एउटा ठुलो उपलब्धि हुने, धर्म भलो हुने कार्यमा पर्दछ। त्यसैले यो सन्देश म दिन चाहन्छु। अनि अर्को एउटा कुरा के भन्न चाहन्छु भने म अलि फ्याक्टमा नै अगाडि बढ्न चाहन्छु। हामी जनजातिहरू मनका एकदमै स्वाभिमान छौँ, हामी स्वाभिमान छौँ र चित्तको मनको एकदम सफा छौँ। तर हामी एकदमै इजरायलीहरू जस्तै डाइरेक्ट छौँ। हामी सिधा सिधा कुरा राख्छौँ, हामीलाई लपन छपन गर्न आउँदैन, हामी सिधा कुरा राख्छौँ। त्यसैले यो सिधा कुरा राख्दाखेरि पनि मिलाएर हामीले कुरा राख्नुपर्ने हुन्छ। जोस जागरमा भन्दा पनि हामीले होसपूर्ण रूपमा कार्यहरू गर्नुपर्दछ र अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्छ। किनकि हामी बढी जोसमा होस गुमाउँछौँ अनि जब हामीलाई होस आउँछ त्यति बेला ढिलो भइसकेको हुन्छ। त्यसैले त्यस्तो कार्य हामी नगरौँ र हामीले सधैँ होसपूर्ण रूपमा भगवान बुद्धले आउनु भएको छ। अनि हरेक पाइला होसपूर्ण रूपमा अगाडि बढ्नु पर्दछ। खाँदाखेरि होसपूर्ण रूपमा, हिँड्दाखेरि होसपूर्ण रूपमा, बोल्दाखेरि होसपूर्ण रूपमा, कार्य गर्दाखेरि होसपूर्ण रूपमा भनेपछि हामी पनि बुद्धका सन्तति हौँ। त्यसैले हामीले यो कुरालाई हामीले मान्छौँ भने हामीले आजैबाट यो प्रण गरौँ कि हामी जोसमा होइन, हामी होसमा हामी काम गरौँ र सम्पूर्ण मानव मात्रको कल्याणको लागि, हितको लागि हामी कार्य गरौँ भन्ने म यो सन्देश दिन चाहन्छु। अनि अब यहाँहरूलाई म अरू के इजरायल र साइप्रसको कुराहरू पनि अलिक प्रगति भएका कुराहरू के राख्न चाहन्छु। किनकि तपाईँहरूलाई त्यो पनि कौतूहलता हुन्छ कि कति कुराहरू तपाईँहरूले फेसबुक मार्फत, सूचना मार्फत थाहा पनि पाइराख्नु भएको छ। एउटा राम्रो पक्ष भनेको अहिले इजरायलको सरकारले केयर गिभरहरू जो हस्पिटलको क्षेत्रमा अनि नर्सिङ होमको क्षेत्रमा साथै डे केयर सेन्टरका लागि, इन्स्टिट्युसनका लागि केयर गिभरहरू 500 को हाराहारीमा उहाँहरूले अब लिने भनेर यो कुरा अगाडि बढाउनु भएको छ। र यो हामीले हाई लेभल जुम मिटिङ मार्फत इजरायलको परराष्ट्र मन्त्रालय, नेपालको परराष्ट्र मन्त्रालय, अनि इजरायलको पिबा तपाईँलाई थाहा छ होइन, पपुलेसन इमिग्रेसन अथोरिटी, अनि कानुन मन्त्रालय, स्वास्थ्य मन्त्रालय र नेपालको श्रम मन्त्रालय, श्रम विभागका उच्च पदस्थ कर्मचारीहरू र नेपाल एम्बेसी, इजरायल एम्बेसी काठमाडौँमा रहेका हामीहरू सबै बसेर कमसे कम 2 घण्टा जति हामीले भलाकुसारी गऱ्यौँ र एकदम हाई लेभल छलफल भयो र एकदम राम्रो छलफल भएको छ। त्यसैले अब हामी छिटै नै केही हाराहारी 500 को केयर गिभरहरूलाई चाँडै नै हामी स्वागत गर्न पाउँछौँ होला इजरायलमा। यो एउटा हामी सबैको लागि सकारात्मक उपलब्धि भएको छ। यहाँहरूलाई यो सुनाउन पाउँदा म ज्यादा नै हर्षित भएको छु। म आएदेखि नै खासै अब केयर गिभरको बारेमा बोल्न नखोजेको होइन, कुनै पनि काम गर्दाखेरि हामी धेरै बोल्नु हुँदैन भन्ने मलाई लाग्छ। हामी काम गर्छौँ भने कुरा गर्छौँ। त्यसैले यो हामीले परराष्ट्र मन्त्रालयमा यहाँको पिबासँग हामीले निरन्तर रूपमा म आफै खुद नै विभिन्न उच्च पदस्थ कर्मचारीहरूलाई भेटेर उहाँहरूलाई कन्भिन्स गरिराखेका थियौँ र 1 महिना जस्तोमा उहाँहरूले हामीले कन्भिन्स गर्न पनि सफल भयो कि फुल फ्लेजमा उहाँहरूले अब केयर गिभर लिने भनेर। तर त्यो भन्नासाथ काम त अगाडि बढ्न सकिँदैन। त्यसैले त्यो निरन्तर रूपमा हुँदाखेरि अब यो कोरोना नभएको भए हामीले त्यो G2G मार्फत यो कुराहरू अगाडि पनि यो 2020मा अन्तिममा हाम्रो नेपालको श्रम मन्त्रालयका कर्मचारीज्यूहरू इजरायलमा आउनु भएर अनि छलफल गरेर त्यो अगाडि बढाउने भन्ने कुरा भएको थियो। अब त्यो सम्भव त भएन कोरोनाको कारणले गर्दा। अब त्यसकारणले हामीले जुम मिटिङ अस्ति गऱ्यौँ र यो सफल भयो भने हामीले फुल फ्लेजमा एउटा चाहिँ हामीले काम अगाडि बढ्ने अनि यसलाई मूल्याङ्कन गरेर तुरुन्तै नै
अनि अरू फुल फ्लेजमा अरू तपाईँहरू जस्तै केयर गिभरहरू पनि हामीले लिन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसैले यो एकदमै राम्रो सन्देश तपाईँहरूलाई छ र भविष्यमा यस इजरायलमा फरेन इम्प्लोइमेन्टको भविष्य सुनिश्चित छ, राम्रो छ। त्यो मात्र पनि नभइकन हामीले कन्स्ट्रक्सन क्षेत्रमा र होटल सेक्टरमा पनि वर्कर्सहरूको लागि खुलाइदिनु पर्यो भनेर हामीले उहाँहरूलाई अनुरोध गरिराखेका छौँ। त्यसमा पनि उहाँहरू सकारात्मक हुनुहुन्छ। यो खालि कोरोनाको कारणले गर्दाखेरि भेटघाट गर्न अलिक असहजता हामीलाई पनि भइराखेको छ। समय माग्नासाथ समय प्राप्त हुँदैन पहिला जस्तो, तर हामी कुरा गरिराखेका छौँ। त्यस कारणले अब यो कुराहरू पनि अगाडि बढ्छ भन्नेमा हामी विश्वास गर्न सक्छौँ। अनि अर्को भनेको हाम्रो कृषि क्षेत्र, जुन सुरुमा नै कृषि क्षेत्र अलि अग्रगतिमा अगाडि बढेको हो। त्यस कारणले तपाईँहरूले केयर गिभरलाई त्यति ध्यान दिएन भन्ने तपाईँहरू कतिपयमा यो गुनासो पनि रहेको नबुझेको होइन, तर बुझ्दा बुझ्दै पनि कति कुरा बोल्न मिल्दैन। जबसम्म परिणाम हासिल हुँदैन तबसम्म हामीले बोल्न मिल्दैन। त्यसैले मात्र तपाईँहरूलाई सबै कुराहरू छर्लङ्ग राख्न खोज्दाखेरि पनि त्यो भइराखेको प्रक्रियामा गइराखेको कुरा त्यो तपाईँहरूलाई जति बुझाउन खोजे पनि त्यो अलिक कठिन नै हुन्छ। र अब यो परिणाम स्वरूप अगाडि आउँदाखेरि तपाईँहरूलाई हामीले यो सूचना दिन सक्यौँ र सजिलो पनि भएको छ। कृषि क्षेत्रमा अब हामीले लगभग यो एमओयूको गर्ने ड्राफ्टको अन्तिम चरणमा पुगिसकेको छ। हाम्रो कानुन मन्त्रालयमा पुगेको छ नेपालमा। कानुन मन्त्रालयमा अब ठिक छ भन्ने भयो भने इजरायलले त हुन्छ नै भनिसकेको छ। नेपालको तर्फबाट मात्रै हामीले जवाफको प्रतीक्षामा छौँ र एकदमै फलोअप गरिरहेका छौँ हामीले नेपाल सरकारलाई र नेपालमा रहनुभएका श्रम कृषि मन्त्रालय, कानुन मन्त्रालय, अर्थ मन्त्रालय सबैको यसमा सहमति चाहिन्छ। त्यसैले प्रक्रिया अलि लामो हुन पुगेको छ र त्यो छिटो हुनासाथै हामीले त्यो एमओयू गरेर सँगसँगै जुम मिटिङ गरेर नेपालमा एग्रिकल्चर सेन्टर अफ एक्सिलेन्स हामीले खोल्न सक्छौँ। र अघि कतिपय वक्ताजीहरूले के भन्नुभएको छ भने अब सरकारले फरेन इम्प्लोइमेन्ट भनेर विदेशमा मात्र जनजातिहरू प्राय गरिकन विदेशमा गइराख्नु भएको छ। त्यसले गर्दाखेरि समाजमा अलि वितृष्णा र परिवारहरूमा कलह पनि सिर्जना भएको छ। स्वदेशमा नै हामीले कार्य गर्न पायौँ भने त्यसबाट हामी मुक्त हुन्छौँ, धेरै मात्रामा हामी मुक्त हुन्छौँ भनेर भन्नुभएको छ। त्यसैले यो कृषि सेन्टर भनेको यस्तो हो जहाँ लाखौँ नेपालीहरूले पछि रोजगारी पाउनुहुनेछ इजरायलको धारणा अनुसार, किनकि इन्डियामा त्यो 30वटा सेन्टर खोलिसकेको छ, हामी कहाँ एउटा पनि खोलेको छैन। त्यस कारणले म उहाँहरूलाई धेरै धेरै नै घचघचाइ राखेको थिएँ र अब त्यसैले त्यो सफल हुन सकेको छ। किनकि एकजना हाम्रो मस्याब जो संस्था छ इजरायलको परराष्ट्र मन्त्रालय अन्तर्गतको, त्यो संस्था भनेको इजरायललाई विकास गर्ने संस्था हो र इजरायलबाट विदेशमा जति पनि हामीले सहयोग गर्छौँ त्यो सहयोग गर्ने इन्टरनेसनल लेभलको एउटा इन्टरनेसनल कोअपरेसन गर्ने एजेन्सी संस्था हो इजरायलको सरकारको। र त्यसको प्रमुखलाई नेपालमा लान सफल भएका थियौँ र त्यो कारणले गर्दा यो धेरै छिटो छिटो गतिमा अगाडि बढेको। तैपनि अगाडि बढ्यो भन्दाखेरि पनि अझ मलाई चाहिँ ढिलो भइरहेछ भन्ने महसुस भइराखेको छ। त्यो भयो भने लाखौँले हामी रोजगारी पाउँछौँ। रोजगारी कसले पाउन सक्नुहुन्छ? प्रोफेसर, स्टुडेन्ट, फार्मर्स, रिसर्चर्स अनि त्यस्तै गरेर अरू थुप्रै ले पनि यसमा काम गर्ने मौका पाउनुहुन्छ। र साथसाथै यहाँ हामीले उहाँहरूले मार्केटिङ कसरी गर्ने, उत्पादन मात्र गरेर भएन, मार्केटिङको पनि त्यतिकै आवश्यक हुन्छ र त्यो मार्केटिङ पनि कसरी गर्ने, अनि ल्याबोरेटरीहरू कसरी स्थापना गर्ने र सँगसँगै हामीले बिउ उत्पादन कसरी गर्ने र मलहरू कसरी उत्पादन गर्ने, उहाँहरूले सबै यो कुरा यसमा चाहिँ उहाँहरूले सिकाउनुहुन्छ र यो धेरै नेपालको लागि फाइदाजनक हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु। र सँगसँगै अहिले एउटा नयाँ पनि अर्को एमओयू हामीले सम्भव छिटो यो नेपालबाट पनि अब स्वीकृति प्राप्त भयो भने हामीले चाँडै नै गर्न सक्छौँ। त्यो भनेको डिप्लोमेटिक पासपोर्टहरूको लागि भिजा एक्सटेन्सन कुरा, त्यो एमओयू हुँदैछ छिटै नेपाल र इजरायल सरकार बिचमा। यो एउटा पनि राम्रो हो। र अर्को दुईटा एमओयू त हामीले गरिसकेका थियौँ। यो हाम्रो कल्चरल सेक्टर्समा हाम्रो नेपाल एकाडेमीबाट उहाँहरू आउनु भएको थियो, नेपाल एकाडेमीको चिफ नै आउनु भएको थियो।
चान्सलर नै आउनु भएको थियो र त्यसपछि हामीले यहाँ हिब्रू राइटर्स एसोसिएसन र नेपाल एकाडेमी बीच हामीले त्यो एग्रिमेन्ट पनि एमओयू पनि उहाँहरूले साइन गर्नुभएको थियो। त्यस्तै अर्को आराबा सेन्टरमा पनि हाम्रो आराबा नेपालबाट साइन गर्नुभएको छ, जसबाट एक्सपर्टहरूको आदान प्रदान गर्न सकिने, प्रविधिहरू भित्राउन सकिने किसिमले उहाँहरूले साइन गर्नुभएछ। अनि साथसाथै अर्को अब डक्टरहरूको लागि, सिस्टरहरूको लागि, त्यस्तै अनि यो ब्याचलर मास्टर उहाँहरू पढ्नुहुने विद्यार्थीहरूको लागि पनि हामीले स्कलरसिपको लागि कुरा गरिराखेका छौँ। र अहिले यो हाम्रो 60 वर्ष पुगिरहेको वर्ष हो। यो नेपाल र इजरायल बीचको हाम्रो सम्बन्ध, यो द्विपक्षीय सम्बन्ध 60 वर्ष पुगेको अवसर हो। र यो अवसरमा हामीले धेरै कार्यक्रमहरू राख्ने भनेर योजना बनाएका थियौँ। हामी सबैसँगै मिलेर हामीले त्यो कमिटी पनि बनाएका थियौँ र त्यो कमिटीबाट तपाईँहरू पनि त्यसमा संलग्न हुनुहुन्थ्यो र हामीले त्यो अब अगाडि बढाउन सकेनौँ होइन। र त्यसबाट हामीले अब एक्जिबिसन गर्ने, वाकाथन गर्ने लगायत अब थुप्रो अरू कार्यक्रमहरू पनि गर्ने भनेर सोच बनाएका थियौँ। त्यसैले त्यसमा अब अलिकति हामीले रोक्नुपर्ने अवस्था आएको हुनाले र अर्को एउटा योजना बनाइरहेका छौँ कि हामीले नेपाल र इजरायल बीचको यो प्लान्टेसनहरू साटासाट गर्ने, सिड्सहरू साटासाट गर्ने र यो एउटा राम्रो अवसर पनि हुन्छ जस्तो लाग्छ। र वृक्षारोपण गर्ने यस्तो राम्रो कृतिहरूमा, राम्रो कार्यहरूमा हामी अगाडि बढ्ने भनेर लागेका छौँ। र अस्ति मात्रै हाम्रो पूर्व इजरायली राजदूत जो नेपालमा पहिला कार्यरत हुनुहुन्थ्यो, उहाँको श्रीमतीज्यूले सीता पाइला नामक एउटा पुस्तक निकाल्नु भएको थियो र उहाँहरूलाई हामीले सम्मान पनि गऱ्यौँ। 60 वर्षको हाम्रो दम्पत्ति सम्बन्धको उपलक्ष्यमा धेरै उहाँहरूले राम्रो कुरा गर्नुभयो। परराष्ट्र मन्त्रालयज्यूको प्राय जस्तो कर्मचारीज्यूहरू नै त्यो कार्यक्रममा सहभागी हुनुहुन्थ्यो, तर हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्नु परेको हुनाले थोरै मान्छेहरूको उपस्थितिमा मात्र गरेका थियौँ। र अरू थुप्रै अब एउटा किताब पनि हामीले निकाल्दैछौँ होइन। त्यो सायद पहिलो खालको नै किताब हुन्छ होला। र अब स्वास्थ्य र आपद विपद व्यवस्थापन क्षेत्रमा भन्नाले डिजास्टर म्यानेजमेन्ट क्षेत्रमा अनि प्रविधि हस्तान्तरण, पर्यटन क्षेत्रमा यावत कुराहरूमा हामीले धेरै सम्बन्धहरू अगाडि बढाइसकेका छौँ। यो नेपाल र इजरायल बीचको सम्बन्धलाई धेरै राम्रो हुनेछ। सँगसँगै हामीले साइप्रसमा पनि धेरै सम्बन्धहरू अगाडि बढाइराखेका छौँ। साइप्रसमा पनि अब उच्च स्तरीय टेलिफोन टक, फोन वार्ता हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय केपी शर्मा ओलीज्यू र साइप्रसको प्रेसिडेन्टज्यू बीच उहाँहरूको उच्च स्तरीय टेलिफोन वार्ता भएको थियो र त्यसले पनि धेरै हाम्रो सम्बन्ध उचाइमा पुगेको छ। र अरू कामहरू अब साइप्रसबाट हामीले लगभग यो कोरोना नभएको भए हाम्रो यो सगरमाथा समिट जुन हुँदै थियो, जुन पोस्टपोन गरियो अथवा रोकियो यो कोरोनाको कारणले गर्दा, नभए साइप्रसको सभामुखज्यू जो राष्ट्रपतिज्यू पछिको दोस्रो दर्जामा साइप्रसमा हुनुहुन्थ्यो, उहाँ नेपालमा जाने लगभग तय भइसकेको थियो र उहाँसँगै म पनि जाने भनेर कुरा गरेका थियौँ। त्यो कारणले गर्दा अगाडि बढ्न सकेन, नभए त्यहाँ पनि धेरै सम्बन्धहरू अगाडि बढ्थ्यो। तर यो बिचमा पनि यो कोरोनाको कारणले गर्दा पनि धेरै कर्मचारीहरूसँग हामीले भलाकुसारी गर्नु पर्दाखेरि धेरै सम्बन्धहरू पहिलाभन्दा अगाडि बढेको छ र हामीले नेपालीहरूलाई उद्धार पनि गर्न सक्यौँ। त्यो कारणले गर्दा इजरायलमा रहनुभएका, साइप्रसमा रहनुभएका र कोही अझ विदेश अन्य मुलुकबाट पनि हामीलाई सहयोग मागिरहनु हुँदाखेरि हामीले उहाँहरूलाई पनि सहयोग केही मात्रामा हामीले गर्न सकिराखेका छौँ। त्यो खुसीको कुरा हो। जति सक्छ हामीले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र इजरायलमा पनि 60 वर्षको उपलक्ष्यमा हाम्रो एकै दिनमा त्यो जुन 1 को दिनमा नै हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र इजरायलको सम्माननीय प्रधानमन्त्रीज्यू बीच उहाँहरूको कुराकानी भयो। त्यस्तै गरेर माननीय परराष्ट्र मन्त्रीज्यू हाम्रो र यहाँको माननीय परराष्ट्र मन्त्रीज्यू पनि बीच पनि कुराकानी हुन सफल भयो र उहाँहरूको मेसेजहरू पनि हामीले आदान प्रदान गरेका थियौँ र यसरी हाम्रो एकदम सम्बन्ध उचाइमा पुगेको छ। तपाईहरूलाई यो मैले कुराहरू बताउन पाउँदाखेरि, एम्बेसीबाट कुरा राख्न पाउँदाखेरि एम्बेसीको तर्फबाट एउटा
खुसीको कुरा र एउटा गौरवको विषय पनि हुन पुगेको छ कि यी कामहरू अगाडि बढेको छ भनेर। र अर्को अब म यहाँहरूलाई के भन्न चाहन्छु भने एम्बेसीले त आफ्नो तर्फबाट काम गरिराखेका नै छौँ हामीले होइन। यसमा हामीलाई तपाईँहरूको पनि साथ चाहिन्छ, हामीलाई पनि तपाईँको साथ चाहिन्छ, तपाईँहरूलाई पनि हाम्रो साथ चाहिन्छ। हामी त एउटै नाउँमा एकै समूहमा नागरिक हौँ। त्यसैले हामीले एकअर्कालाई साथ दिउँ। हामीले गाली गलौजमा उत्रउनु भन्दा पनि हामीले एकअर्कालाई सहयोग गरेर कुराकानी गरेर समस्याको समाधान गर्नेतिर हामी लाग्नुपर्छ। र तपाईँहरू भनेको पनि अब देशको दूत नै हुनुहुन्छ, तपाईँहरू सबैजना देशको दूत नै हुनुहुन्छ। त्यसैले तपाईँहरूले केही काम गर्नु हुँदाखेरि पनि त्यो इम्प्लोयरलाई कस्तो इम्प्रेसन पर्छ र यहाँका इजरायलीहरू अथवा साइप्रसमा रहनुभएका इम्प्लोयरहरूलाई कस्तो इम्प्रेसन पर्छ भन्ने कुरा तपाईँहरूको प्रस्तुतिले देखाउँछ। त्यसैले तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जता जता हुनुहुन्छ, तपाईँहरूले नेपालको छविलाई उच्च बनाउने काम गर्नुभयो भने त्यो देशको लागि एउटा ठुलो ढाडसको रूपमा रहन्छ र तपाईँहरू ठुलो देशको सम्पत्ति हो। त्यसैले तपाईँहरूले गर्ने क्रियाकलापबाट पनि धेरै असर परेको हुन्छ। र जति पनि हामीले पहिला केयर गिभरहरू रोकियो त्यो नेपालीहरूकै कारणले गर्दा, केही नेपालीकै कारणले गर्दाखेरि रोकिएको हो। र अब यो बल्ल तल्ल यस्तो मेहनत गरेर हामीले अगाडि बढाएका छौँ र यसमा सबैको साथ चाहिन्छ। सबै हामी नेपालीहरूले राम्रो छवि, राम्रो प्रस्तुति र राम्रो आचरण हामीले देखाउन सक्यौँ भने यो निरन्तर रूपमा यो सधैँका लागि ढोका खुल्ला हुन्छ। र हामीले यो सोचौँ आगामी दिनमा अब बन्द कहिले पनि नभइकन सधैँ खुल्ला भइरहोस् भन्ने कुरा हामीले कामना पनि गरौँ। र अरू क्षेत्रहरूमा पनि हामीले नेपालीहरूले यहाँ रोजगारी पाओस् भन्ने हामी त्यो कामना गरौँ। त्यसैले यहाँहरू सबैलाई म अनुरोध पनि गर्न चाहन्छौँ र यहाँहरूको साथ पाउँछौँ भन्ने कुरामा पनि म पूर्ण रूपमा आफूलाई विश्वास लिन चाहन्छु। र यति भन्दै यहाँहरूलाई चाहिँ अब यही कि अब हामी रिस राग द्वेषलाई त्याग गरेर हामीले मैत्री भावना, करुणा भावना र सेवा भावनालाई अघि बढाउँ। यही भन्दै यो आज विश्व जनजाति दिवस सफलतापूर्वक यसरी हामीले मनाउन सकिएको छ। यहाँहरूलाई एकपटक फेरि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।